वहाँ हुनुहुन्छ दीपक न्यौपाने 17 वर्षको मेल र वहाँको रोग चाहिँ नि हाम अस्ट्रियामा लेफ्ट फ्युमरको एउटा क्यान्सर हो र हामीले चाहिँ नि उहाँको त्यो क्युरेट विथ एक्सिजन बायोप्सी विथ प्रोफाइलेक्टिक डिएचएस फिक्सेसन गरेको हो र उपचारपछि उहाँको प्रतिक्रिया के छ त काठमाडौँ बिएमबी हस्पिटलमा आयौँ यहाँ हाम्रो अशोक बास्कोटा सरले अपरेसन गरिदिनु भयो अहिले 1.5 महिना भयो एकदमै तयार भइरहेको छ एकदमै हामी सन्तोषजनक छौँ अनि हजुरलाई यहाँ हाम्रो हस्पिटल बसाइमा हाम्रो स्टाफहरूको हाम्रो सेवा चाहिँ कस्तो लाग्यो केही भनिदिनुहोस् न डक्टरहरूको हामीलाई यहाँ बसन्जी 12-14 दिनको बस्यौँ यहाँ बसन्जीसम्म सेवाहरू सबै डाक्टर साहबहरू सबै एकदमै राम्रो तरिका भेटायौँ हामीले देख्यौँ अत्यन्तै राम्रो देख्यौँ हामीले जाने बुझेसम्म भर्खरै पनि एकजना आउँदै हुनुहुन्थ्यो तर उहाँको घरैमा परिवार बिरामी भएर आउनु सक्नु भएन सँगै आउने कुरो हो र मैले देखेँ बुझेसम्म अब यही बिएमबी हस्पिटलमा पठाउने कोसिस गर्नेछु अनि पहिले त उहाँलाई धेरै गाह्रो भएको रहेछ 2-3 वर्षसम्म होइन अहिले अब अलिक बेटर हुँदै जानुभएको छ अलिक राम्रो हुँदैछ अनि गाउँघरतिर मान्छेहरूले कस्तो खालको प्रतिक्रिया के भनेर सोध्छन् तपाईँलाई कस्तो खालको गाउँघरले कहाँ गएस् के गरे कहाँ बनायो भनेर सोध्छन् मैले भने काठमाडौँ बिएमबी हस्पिटलमा अशोक बास्कोटा सरले अपरेसन गरिदिनु भएको हो 23 दिनदेखि दुखाइ साह्रै कम भइरहेको छ एकदमै सन्चो होला भन्ने विश्वासमा छौँ अब गाउँघरका पनि त्यस्तो किसिमको अलिअलि त्यहाँ काठमाडौँ पुग्न सक्ने किसिमको बिरामीहरू त्यहीँ जानुपर्छ भन्ने मेरो सल्लाह सुझाव छ हस् त अब हाम्रो हस्पिटल हाम्रो डक्टरहरूको टिमलाई केही भन्न चाहनुहुन्छ तपाईँ डाक्टरहरूको टिमलाई सर आफूले मैले त अब बारम्बार यहाँहरूको स्वागत गर्ने अभिनन्दन गर्ने अभिनन्दन चढाउने यहाँहरूलाई सदा सम्झना गर्ने अत्यधिक भित्र हृदयदेखि सम्झना गर्दैछु गरेर यहाँलाई ठुलो आशीर्वाद दिनेछु म कुनै केही अवस्था भयो भने यहाँहरू डाक्टर तर्फबाट पनि डाक्टर सरहरूलाई पनि मैले एउटा अभिनन्दन जस्तो केही लेखा बनाएर हस्पिटलमा ट्रान्स गर्नेछु हस् त हजुरसँग कुरा गरेर एकदम खुसी लाग्यो अनि भाइ केही भन्नु छ त तिम्रो उपचार अहिले कस्तो भइरहेछ के छ केही भन न धेरै राम्रो छ म सेटिस्फाई भइरहेछु मेरो अहिले धेरै वर्ष भइरहेको थियो यो दुखिएको अहिले ठिक भइरहेछ त्यही खुसी छु म हस् तपाईँहरूसँग कुरा गरेर एकदम खुसी लाग्यो धन्यवाद है त चाँडै निको होस् सबै ठिक होस् ल ठिक हस्